के छ तिम्रो भनाइ, किन तिमीले यस्तो बेजोड मलाई पक्रेर तिमीले के भन्न खोजिरहेछौ भन्दा सम्पूर्ण विस्तृत जानकारी उहाँले गराउनुहुन्छ। र बादशाहले भन्छ कि ओहो तिमी त खास खुदाको बन्दै जस्तो लाग्छ, ताकि अब सम्पूर्ण तिम्रो जे जति जायजात छ भोलि तुरुन्तै म फिर्ता गर्छु, म त्यहाँको हाकिमलाई चिठी लेख्छु। शेख सल्लाहलाई चिठी लेखेर पठाउनुहुन्छ, जुन सिपाहीसँग पठाउनुहुन्छ, ताकि जो खेता भाइको सम्पत्ति कब्जा गरेर बन्दी गरेको छ, मोहर लगाइएको छ, त्यो तुरुन्त यो चिठी पाउने बित्तिकै पानी पनि नपिउनु, ताकि सम्पूर्ण यो उहाँको जायजात फिर्ता गरिदिनु, गोदाम खोलिदिनु, त्यो जिम्मा उहाँलाई हवाला गरिदिनु भनेर बादशाहले चिठी लेखेर पठाएको हुन्छ। जुन होइन भने यदि मेरो अर्डरलाई, मेरो वचनलाई उल्लङ्घन गरेमा जडदेखि उखालेर तिमीलाई निकाला गरिदिन्छु, तिमी लगायत तिम्रो परिवारलाई भनेर त्यहाँको शेख सल्लाहलाई हुकुम गर्नुहुन्छ बादशाहले। तब त्यहाँबाट जब त्यस सिपाहीको साथ पुग्नुहुन्छ, पुगे पछाडि सम्पूर्ण कुरोहरू फिर्ता हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। तब बहुत राजी भए, शेख सल्लाह की करी फरियादा, उसी वक्त हुकुम हुआ जाहिर उखाड़ो बुनियाद। शेख सल्लाहले सम्पूर्ण चाहिँ त्यो कुरोलाई जो बादशाहले पठाएको, हाकिमले पठाएको हुकुमलाई मानेर सम्पूर्ण कुरो फिर्ता दिन्छ। तुरन्त कुञ्जी बखार की और सामा सब कार के हाथ उदय ढिल न गरी, तब कुञ्जी बखार के जो कुञ्जी लगाएको त्यो चाबी, गोदाममा लगाएको चाबी हातमा राखिदिन्छ, सम्पूर्ण फिर्ता दिन्छ। सुनी बात श्री देवचंद्र जी भेजे बिहारी जी श्यामा, पहुंचे जाए बड़ा रब मुलाकात करे सतामा। बोलो श्री प्राणनाथ प्यारे की जय। अब जब खेता भाइ चाहिँ त्यसरी परलोक हुनुभयो, उहाँको धाम गमन भए पछाडि त्यो खबर सद्गुरु महाराजले थाहा पाइहाल्नुहुन्छ। उहाँ त साक्षात धामधनी उहाँको अन्तर हृदयमा विराजमान हुनुहुन्छ र उहाँलाई त्यो खबर पनि पठाइयो। र त्यहाँबाट बिहारीजी र श्यामजीलाई पठाउनुहुन्छ। अब र मेहराज ठाकुरले पनि के भन्नुहुन्थ्यो भने जे जति सम्पत्ति यहाँ एकट्ठा भएको छ, अब यो म हजुरको चरण कमलमा पठाउँदैछु, जसले गर्दा यसले त्यहाँ सेवा हुँदै गर्छ र बाँकी सम्पत्ति म लिएर आउँछु भन्दाखेरि यताबाट सद्गुरु महाराजले, जुन देवचन्द्रजी महाराजले बिहारीजी, उहाँको सुपुत्र बिहारीजी र श्यामजी जो गाङजी भाइका ज्येष्ठ पुत्र श्यामजीलाई पठाउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। बरारबमा त्यो अरबको धरतीमा तब लेख दिया हाथ में पहुंची सब सामा, रोजगार आगे रखा जो लिखा था नामा। चिट्ठी पनि लेखेर पठाउनुहुन्छ, ताकि अब 4 वर्ष अरबको धरतीमा बस्नु भएको छ। जुदागी यति लामो टाढो चाहिँ 4 वर्षको रह्यो। तब मेहनत अपनी कर दिखाई बात परैनो का कुफर, क्यों कर न जाता। यस कारणले गर्दाखेरि जब बिहारीजी र श्यामजी त्यहाँ पुग्नुहुन्छ, पुगेपछि ठुलो सत्कार गर्नुहुन्छ, ठुलो आदर गर्नुहुन्छ मेहराज ठाकुरले, ताकि सम्पूर्ण लेखा जोखा जति पनि छ, किताब बही खाता सब देखाउनुहुन्छ र आजसम्म के कति कष्ट भयो, कति मुसिबत संकटहरू आइलागो सबै कुरो चाहिँ उहाँलाई बताउनुहुन्छ एक एक गरेर। तब त्यसले गर्दाखेरि उनीहरूले त्यो देख्ने बित्तिकै जलन भयो। ओहो, मेहराज ठाकुर त धेरै इमानदारी, यस्तो इमानदारीसँग काम गरेको रहेछ। अब त्यहाँ के भन्नुहुन्छ, यहाँ सेती फेर आए कोही नौतन, चुगली बालबाई गरी सुनाई जाम के काना। त्यति गरेर त्यहाँबाट चाहिँ जे जति सम्पत्तिहरू फिर्ता भएको थियो, उठेको थियो त्यहाँ, अब त्यो हात लाग्छ बिहारी र श्यामजीको। त्यसो भएपछि उनीहरू दुईमा ओहो, सम्पत्ति त सोना चाँदी यत्रो सम्पत्ति रुपियाँ पैसा छ, के गरौँ अब यो। त्यो मायाले उनीहरूको हृदयभित्र आएर, त्यसै त श्यामजी एकदम त्यो बेकाम एकदम त्यो चाहिँ धर्ममा आस्था नभएको नास्तिक हो। बिहारीजी अब गुरुपुत्र भएर पनि उहाँमा त्यस्तो परमात्माप्रति कुनै पनि आस्था छैन, भए तापनि उहाँलाई त्यो कृपा छैन। त्यसले गर्दा अब के हुन्छ, त्यहाँबाट उनीहरूले एक किसिमको चाहिँ
सल्लाह गर्छन्। सल्लाह गरे पछाडि श्यामजीले भन्छ मलाई थाहा छ के गर्नुपर्छ, अब बुद्धि मसँग छ। अब त्यो सम्पूर्ण सम्पत्ति हडप गरेर गएर चाहिँ सद्गुरु महाराजलाई सुनाउनु पर्छ, गाङ्जी भाइलाई सुनाउनु पर्छ, ताकि मेहराज ठाकुर त एकदम हाकिम भएर सबै सम्पत्ति हडपेर बसेको रहेछ, खेता भाइलाई उसैले बिताएको रहेछ, ताकि अब उसले त यस्तो खालको बेहाल परिस्थितिमा छ, हामी पनि कसो कसो बाँचेर आयौँ भनेर सबै कुरो बताउनु पर्छ भनेर सञ्जाल एउटा रचे। त्यस पछाडि सम्पत्ति लिएर फिर्दै थिए, जब त्यो समुद्रमा नाउबाट आउँदाखेरि बीचमा नाउ बदलिनु पर्थ्यो, एउटा नाउबाट अर्को नाउमा सामान पनि, जहाजबाट अर्को जहाजमा सामान पनि सार्नु पर्थ्यो, मान्छे पनि सर्नु पर्थ्यो। त्यसै क्रममा केही समयको खराबी, अलिकति समयको त्यो मौसम राम्रो थिएन, समुद्रमा अलिकति बाढ आइरहेको अवस्था थियो। त्यो अवस्थामा जब सामान सार्ने क्रममा त श्यामजीले बिहारीजी यो 28 लिनुहोस् भनेर त्यो सम्पत्तिको बक्सा बिहारीजीलाई श्यामजीले दिँदाखेरि एक किसिमको बाढ आयो, त्यो नदीमा गयो, सबै नदीमा गयो, कसो कसो उनीहरू बाँच्न सफल भए। र अब के गर्ने, खेता भाइले पहिला भन्नुभएको थियो ताकि यो सम्पत्ति मैले नाकाम हिसाबले कमाएको हुँ, जो धर्ममा नलाग्न सक्छ, यो आगोमा जान्छ, यो राजाको खजानामा जान्छ कि डढेर जान्छ भन्नुभएको थियो उहाँले पहिला नि। तर आज यो सोही गत भयो। तब त्यहाँबाट खाली हात आएर सद्गुरु महाराजको चरणमा के भन्नुहुन्छ भने, सद्गुरु महाराज जसलाई तिमी मेहराज मेहराज भनेर हजुरले पुकार्नुहुन्छ नि, मेहराज त यस्तो अवस्थामा रहेछ ताकि उता सम्पूर्ण सम्पत्ति हडपेर खेता भाइलाई पनि उसले धाम सिधारो, यता धर्म पनि परिवर्तन गरौँ हुँदाहुँदै मलाई लाग्छ उसले धर्म पनि परिवर्तन गर हामीलाई, र हामीलाई राम्रो व्यवहार भएन, हामी पनि कसो कसो बाँचेर आइपुग्यौँ। रुपियाँ पैसा दिनको त पुरै छोड्नुहोस्, उ त यस्तो हाकिम सेठ भएर बसेको छ ताकि बाफ्रे उसलाई कुनै हालतले पनि उसको त्यो अवस्थालाई हामीले यकिन गर्न सकिँदैन कि कुन अवस्थामा पुगेको छ। बोले श्री प्राणनाथ प्यारे की जय। र अब त्यति कुरा सुनेपछि यता गाङ्जी भाइलाई पनि त्यो कुरा सुनाउनु भयो, र बालबाईलाई पनि त्यो कुरा सबैले सुनेपछि र आपसमा सल्लाह हुन्छ। सल्लाह भए पछाडि अब अगाडि के हुन्छ त भने, जब बालबाईले त्यो कुरा सहन गर्न नसकेर सद्गुरु महाराजलाई अब यो अर्जी गर्नुहुन्छ, ताकि इनफात बिलकी वहाँ तहाँ नौतन प्रेमिने रहे वर्ष दोहे गए गेदे वचनजी पास फरक मिले कोबर सोहे। यसै वखतमा जब त्यहाँ गएर बालबाईले सद्गुरु महाराजलाई भन्नुहुन्छ, देवचन्द्रजी चोर डाका रहेछन्, ताकि झण्ड हाम्रा भाइहरू पनि बाँचेर आएछन्, भतिजाहरू पनि, ताकि अब यिनलाई यहाँ आए उपरान्त अब ऊ पनि आउँदैछ, शीघ्र थाहा छ कि त्यतिकै भनेको त बिहारीजीले अब म पनि तुरुन्तै आइहाल्छु, केही दिन या केही महिनापछि, अब केही अलिकति बाँकी छ उठाउन, म आइहाल्छु, यो सम्पत्ति तिमीले लिएर जाऊ भनेर पठाइदिनु भएको थियो। तब त्यहाँ बालबाईले सद्गुरु महाराजलाई, यदि हजुरले मेहराज ठाकुरको प्रणाम स्वीकार्नु भयो भने म कुवामा गएर आम फालेर मर्छु, आत्महत्या गर्छु, यसको चाहिँ बदनामी हजुरले खेप्नुपर्छ, हजुरको बदनामी हुन्छ भनेर सद्गुरु महाराजलाई भन्नुभयो बालबाईले। तब सम्झाउने कोसिस गर्नुभयो, तर स्त्री हट यस्तो हुन्छ, बाल हट स्त्री हट त उनीहरूले जे भने त्यही गरेरै छोड्छन्। अब त्यस पछाडि बालबाईले फेरि गएर त्यहाँको जाम राजालाई, जब त्यो समुद्र पार गरेर आएपछि बन्दरगाहमा त्यहाँ चौकी जो बसेको थियो त्यहाँका हाकिमलाई, जो मेहराज ठाकुर जो अरबबाट आउँदैछन् र उहाँले जे जति सम्पत्ति लिएर आउनुहुन्छ त्यो सम्पत्तिको हकदार कि सद्गुरु महाराज हुनुहुन्छ या गाङ्जी भाइ हुनुहुन्छ या म, त्यो सम्पत्ति मेहराज ठाकुरको होइन, त्यो उसले हडपेर त्यहाँबाट सम्पूर्ण लिएर
आउँदैछ र त्यो कि सरकारको खजानामा जाओस् या गान्धी भाइ जो उहाँको भाइ हुनुहुन्छ उहाँलाई मिलोस् भनेर यो आपत्ति गर्नुभयो। गएर त्यहाँको राजा, त्यहाँको जुन सिपाहीहरूलाई, त्यहाँको हाकिमलाई। त्यसो भने पछाडि अब उताबाट अब मेहराज ठाकुरले सम्पूर्ण सम्पत्तिहरू एकट्ठा गरेर लिएर आउनु हुँदैछ। आएर जब नाउबाट पार गरेर बन्दरगाहमा आइपुगेपछि उहाँलाई झडपझुप सिपाहीहरूले पक्रिए। किन पक्रे त्यो उहाँलाई थाहा भएन। अब त्यस पछाडि यो सम्पत्ति कसको, कहाँ लिएर जाँदैछौ, यो सम्पत्ति कसको, कहाँ लिएर जाँदैछौ भन्दा यो सम्पत्ति त यो गान्धी भाइको, जो उहाँको दाजु अरबमा 25 वर्षदेखि हुनुहुन्थ्यो र उहाँ धाम जानुभयो र उहाँको सम्पूर्ण सम्पत्ति मैले एकट्ठा गरेर लिएर अब उहाँलाई यो सुम्पिन जाँदैछु भनेर भन्नुभयो। तर त्यो सम्पत्ति सम्पूर्ण के भयो त भन्दा अब सरकारको ढिकुटीमा गयो, खजानामा गयो। यो सम्पत्ति कि खजानामा जाओस् कि गान्धी भाइलाई मिलोस् भनेर पहिले भन्नुभएको थियो। र के भन्नुहुन्छ यहाँ मेहराज ठाकुर भनी, अगर मेरो हो त बस मैले यो लगाएको कपडा हो, यो बाहेक अरू मेरो यहाँ केही पनि छैन, यो सम्पूर्ण सद्गुरु महाराज यानी गान्धी भाइको। बोले श्री प्राणनाथ प्यारे की जय। त्यसो भए पछाडि जब त्यहाँबाट सम्पूर्ण सम्पत्ति हडपियो, खजानामा गयो, अब सद्गुरु महाराजको पासमा आउनुहुन्छ। आएर प्रणाम गर्नुहुन्छ। सद्गुरु महाराजले प्रणाम स्वीकार नै हुँदैन। अघि बालबाईले अगर प्रणाम स्वीकार्नु भयो भने म कुदेर उहाँमा गएर हाम फालेर आत्महत्या गर्छु भनेर भन्नुभएको छ। त्यो उसो भएपछि बिल्कुल उहाँले प्रणाम स्वीकार्नु भएन। धेरै बेरसम्म प्रणाम गर्नुभयो, त्यहाँ बिलक्नु भयो, रुनु भयो, कराउनु भयो। सद्गुरु महाराज आखिर किन यहाँ मलाई यो अवस्था, आज मैले के नि बिगारेको थिएँ, मैले कसको दिल दुखाएको थिएँ, कसलाई मैले यस्तो नाजायज काम गरेको थिएँ र आज मैले सजाय भोग्नु परिरहेछ। हजुरले मलाई आज किन यस्तो नजरले मलाई हेर्दै हुनुहुन्छ, ताकि हजुरको दर्शनबाट आज मलाई किन अलग गर्दै हुनुहुन्छ भनेर त्यहाँ बहुत ठुलो विनय गर्नुहुन्छ। बहुत ठुलो त्यहाँ विनय गर्नुहुन्छ चरण शरणमा रहेर। तब पनि सद्गुरु महाराजले चरण समाउनको लागि हात अगाडि बढाउँदा पनि आफ्नो चरण सद्गुरु महाराजले खुम्चिन पछि खिच्नुहुन्छ। तब कोही पनि बोल्दैनन् त्यहाँ, ताकि उहाँलाई जति उहाँले बिलख तर्पिकन उहाँले दर्दपूर्ण भावपूर्ण बिन्ती गरे तापनि सद्गुरु महाराजले नसुनेपछि तब उहाँ पनि त्यहाँबाट उठ्नुहुन्छ र अब आफ्नो घरतर्फ लाग्नुहुन्छ र एउटै प्रण गर्नुहुन्छ, सद्गुरु महाराज मेरो त केही पनि गल्ती थिएन, हुन सक्छ कुनै त्यस्तो गल्ती भयो भने पनि हजुरको चरण शरणमा म शीघ्र यति लामो समयको जुदागी पछि म आएको छु। 4 वर्ष अलग हुनुभयो उहाँ अरबमा जाँदा र अब त्यस पछाडि उहाँले बिन्ती स्वीकार्नु हुँदैन। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब त्यहाँबाट अगाडि जानुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। अब के गर्नुहुन्छ त्यहाँबाट, जबसम्म हजुरले मलाई बोलाउनु हुन्न नि, जबसम्म हजुरले मलाई बोलाउनु हुन्न तबसम्म म आउनेवाला छैन। ठिक छ सद्गुरु महाराज, हजुरको सामिध्यतामा म यति लामो बसेर मैले परब्रह्म परमात्मा अक्षराती धामधनीको ज्ञानलाई, धामधनीको स्वरूपलाई, श्रृङ्गारलाई मैले मेरो दिलमा राखेको थिएँ, जो हजुरले मलाई अगाडि राखी बक्सिन्थ्यो। इन्द्रावती आत्म भनेर मलाई हजुरले सम्बोधन गर्नुहुन्थ्यो, आशिष दिनुहुन्थ्यो। आज खोइ ती वचन, आज मलाई यस्तो नजरले किन हेर्दै हुनुहुन्छ भनेर बिलखेर अब उहाँले के भन्दै हुनुहुन्छ, जबसम्म हजुरले मलाई बोलाउनुहुन्न नि तबसम्म म आउनेवाला छैन भनेर त्यहाँबाट बिदा हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। खट ऋतु में साथ को कया सभी खेला, सिखापन विद विद के साथ वास्ते कहे बोला। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब खट ऋतु जो विरहको प्रकरणलाई, विरहको व्यथा वेदनालाई खट ऋतु
मा राख्नु भएको छ सम्पूर्ण जो 6वटा ऋतु। बोलो श्री प्राणनाथ प्यारे की जय। वर्षा ऋतु, ग्रीष्म ऋतु, वसन्त ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु। र यो ऋतुको वर्णन गर्नुहुन्छ। आफ्नो घरमा जानु भएको छ, आफ्नो घरमा बस्नुहुन्छ, मन यति तडपेको छ सद्गुरु महाराजको चरण शरणमा सामित्यतामा बसेर जुन चर्चा सुन्नुहुन्थ्यो, हर पल त्यो दिल दिमागलाई त्यो सुर्ताला धाममा पुर्याइरहनुहुन्थ्यो। त भन्नुहुन्छ अब जो हे सद्गुरु महाराज, वर्षा ऋतु यस्तो ऋतु हो जहाँ धिमी धिमी पानी परिरहेको हुन्छ। सारा किचडहरू, सारा मैला धैलाहरू सबै बगाएर सफा बनाएको हुन्छ। यदि त्यस्तो कुनै विकार मेरो मनमा थियो भने त्यो यो वर्षा ऋतुमा सम्पूर्ण बगाएर सफा भइसकेको हुन्छ। आज यो यति आनन्द हुन्छ त्यो झिम पानी पर्दा, जहाँ आफ्ना प्रेमी र प्रेमिकाहरू आनन्दमा झुम्नेछन्, एक आपसमा बात गर्नेछन्, उनीहरूले त्यो आफ्नो प्रेमलाई साटासाट गर्नेछन्। तर म आज यो इन्द्रावती एक्लै यो विरहमा तडपेको छु। धनी हे सद्गुरु महाराज, यो कुन सजाय मैले भोग्नु परिरहेछ भनेर उहाँले त्यो वर्षा ऋतुको वर्णन गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। ग्रीष्म ऋतु, जो वसन्त ऋतु भन्दा अगाडि आउँछ ग्रीष्म ऋतु। त्यो ग्रीष्म ऋतुमा जो पात वृक्ष, लता वृक्षहरूको नि हरूले पनि आफ्नो स्वरूपलाई फेर्ने, उनीहरूले पनि नयाँ पाउलाहरू फलाउने समय आएको हुन्छ। त्यतिखेर वन हराभरा हुँदै गरेको हुन्छ। चराचुरुङ्गीहरू चिरबिरहाट गर्दै आफू रमाइरहेका हुन्छन् एक आपसमा। उनीहरूले आफ्नो प्रेमका लुकामारी गरिरहेका हुन्छन्। पशु पन्छीहरू वनमा कराएर उनीहरू आफ्नो हिसाब किताबले मोर पंखुहरू नाचिरहेका हुन्छन्। सद्गुरु महाराज, आज म यहाँ यो ग्रीष्म ऋतुमा छटपटाइरहेको छु। हजुरदेखि अलग भएको कारणले गर्दा मलाई आज यस्तो यो कुन परिणाम मैले भोग्नु पर्यो। बोले श्री प्राणनाथ प्यारे की जय। यसरी बिलक्नुहुन्छ, तर्पिनुहुन्छ। अब त्यो ऋतुको पनि जहाँ 6 ऋतुको आफूमा वर्णन गर्नुहुन्छ, आफूमा हर चिजलाई उहाँले आफूमा संकेत गर्नुहुन्छ, आफूमा खेप्नुहुन्छ, ताकि कसैलाई पनि दोषारोपण गर्नुहुन्न। अब वसन्त ऋतु ऋतुको राज हो। सबै 6वटा ऋतुहरू मध्येमा वसन्त ऋतुको राज हो। हराभरा वन फूल फुलेको छ, बेली चमेली हर वनमा सुगन्धित छाएको छ। पशु पन्छीहरू, त्यहाँका लता वृक्षहरू एक आपसमा झुल्दछन्, एक आपसमा गाउँदछन्। कोहीले आफ्नो गीत गाउँछ, तुई तुई धनी धनी पिउँ पिउँ गर्दै परमधाममा। त्यस्तो खालको बेजोड प्रस्तुति हाम्रो थियो धनी। यो आज वसन्त ऋतु जहाँ हर कोही रमाइरहेका छन्। संसारका नातामा जोडिएका मानवहरू पनि वसन्त ऋतुमा घुम्न फिर्न त्यो वनमा जान्छन्। उनीहरू उमङ्गका साथ, हाँसी खुसीका साथ खेल खेल्छन्, एक आपसमा साटासाट गर्छन्, बाँड्छन् प्रेमलाई। तर आज मेरो यो इन्द्रावतीको यो बेहाल। सद्गुरु महाराज, यो आज किन दर्द मैले सहनु पर्यो हे धनी भनेर बिछोडको यो गर्दै हुनुहुन्छ। किन बित जाए दिन अकेले, किन बित जाए रात, किन बित बसो तू अरसमे, कहाँ गयो मूल बात धनी, किन बित जाए दिन अकेले। कसरी हजुरको दिन एक्लै गइरहेछ, अब मेरो कसरी दिन एक्लै गइरहेछ। हामी एक आपसमा एकै ठाउँका थियौँ, एउटै वतनका थियौँ, रुए आत्मा न दोए। हजुरले भन्नुहुन्थ्यो कसरी यो दिनहरू गन्ती गरिरहेका छन् धनी। किन बित जाए दिन एक्लै, किन बित जाए रात। बोले श्री प्राणनाथ प्यारे की जय। अब किन बित बसो त अर समय हे धनी, किन हजुर अर समय म बिना, यो इन्द्रावती बिना कसरी एक्लै बसिरहनु भएको छ। हजुरलाई कसरी आनन्द आइरहेछ। बिल्कुल म यहाँ एक्लै छु, रोइरहेको छु। यो वेदना हजुरले सुनिरहनु भएको छैन। यो शास्ति, यो दुःख, यो दर्द, यो पीडा मैले कहिलेसम्म आखिरी खेप्नु पर्ने हो। आखिरी गल्ती नै मेरो के थियो धनी भनेर विलाप गर्नुहुन्छ। बोले प्राणनाथ प्यारे की जय। शरद ऋतुको पनि त्यसरी नै वर्णन गर्नुहुन्छ। शरद ऋतु रमण रलियामणि, यस्तो रमणीय वातावरण हुन्छ त्यो शरद ऋतुमा, ताकि दसैँ तिहार आउने बेलाको समय हुन्छ। क्यारा चिसो पनि हुँदैन है,
जाने धेरै गर्मी पनि हुँदैन, यति राम्रो याम हुन्छ। त्यसकारण एकदम खुसी खाल्ने वातावरण, मौसम अनुसारको त्यहाँको प्रकृतिले आफ्नो शोभा दिन्छ। र त्यस्तो ऋतुमा पनि उहाँले वर्णन गर्नुहुन्छ, यति राम्रो ऋतु छ जहाँ यस्तो ऋतुमा खुसी हुनुपर्ने हो, हाँस खेल गर्नुपर्ने हो, हजुरको प्रेममा स्पन्दनमा त्यो चाहिँ इश्कमा रमाउनु पर्ने हो, 25 वर्ष परमधामको सुख आनन्दमा विहार गर्नुपर्ने हो। तर आज कोही त्यो मलाई यो दर्दमै म डुबिरहेको अवस्था छ हे धनी भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब आयो अर्को तब हजुरको शिशिर ऋतु, हेमन्त ऋतुको पनि त्यस्तै वर्णन गर्नुहुन्छ। हेमन्त ऋतुमा पनि धनी एक्लै भएको उहाँले आफूलाई पाउँदाखेरि उहाँले त्यो बिछोड, त्यो दर्द, सद्गुरु महाराजको चरण चरणदेखि अलग भएको बिछोडलाई उहाँले हेमन्त ऋतुमा पनि आफूलाई वर्णन गर्दै सुनाउनुहुन्छ। र शिशिर ऋतु, शिशिर ऋतुमा जो जाडो हुन्छ, शिशिर ऋतु एकदम जाडो हुन्छ, डिसेम्बर जनवरी, नोभेम्बर डिसेम्बर जनवरीतिर पर्दछ। र त्यो शिशिर ऋतुमा जाडो याममा दुनियाँका दम्पतिहरू एक आपसमा सँगै रहन्छन्, न्यानोपनको महसुस गर्छन्। धनी उनीहरूले त्यतिले पुगेन भने उनीहरूले न्यानो हुने खालको वातावरण सिर्जना गर्छन्। तर आज त्यो मलाई मिलिरहेको छैन, म एक्लो छु, यहाँ जाडोमा कठङ्गिएको छु, जाडोमा म तडपिएको छु। मेरो यो धड्कन हर पल पल हरेक धड्कनमा मैले हजुरको नाम लिएको छु, हजुरदेखि अलगिनु परेको बापत म यहाँ बिछोडिनु परेको बापत मलाई यहाँ दर्द पीडाको म प्रत्येक पलहरू गन्ती गरेको छु, एक्लोपन मैले महसुस गरिरहेको छु धनी भनेर उहाँले बहुत ठुलो विनय गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। क्यों दियो रे बिछुआ छुट्टी हक खिलवत, हम अरबा सकी, हम अरबाया सकी, फिर कब देखे हक सूरत। धनी क्यों छुटे खिलवत, त्यो अखण्ड परमधामको खिलवत, त्यो सुख, सो आनन्द, त्यो त्यो रमणीय वातावरण किन छुट्यो आज मेरो दृश्यबाट, मेरो नजरबाट। धनी भनेर यस्तो खालको पुरा विनय गर्दै हुनुहुन्छ, विलाप गर्दै हुनुहुन्छ। त्यस पछाडि एक दिन भाउजाई के वचन ताने के जोरा, तब प्राप्त उदास होए के गए घरोलाप कर जोरा। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यसो भन्दै विनय गर्नुहुन्थ्यो। तब एक दिनको कुरो हो, भाउजाईले, भाउजूले, सामल्य ठाकुरको श्रीमतीले के भन्नुहुन्छ, सद्गुरु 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 भन्छौ नि, सम्पत्ति उनको खाएर चोरेर तिमीले चाहिँ आज हाम्रो पनि बदनाम गर्यौ। आज जुन दाजुलाई तिमीले कुट्न खोजेका थियौ नि, डन्ठा लिएर तिमीले तरवार लिएर खेदेका थियौ, गोवर्धन ठाकुर र तिमीहरू दुई भाइले, अगर आज तिम्रो दाजु सामल्य ठाकुर थिएन भने तिम्रो हालत कुन सडकमा हुन्थ्यो। तिमीले हाम्रो बदनाम गरे नि, आज त्यही दाजुको कमाई खाँदैछौ तिमी यहाँ। त्यतिखेर बेलुकाको भोजन गर्ने समय भएको थियो, ताकि रोटी उहाँलाई दिएको थियो, रोटी खाँदै हुनुहुन्थ्यो। पहिलो पहिलो गाँस उहाँले रोटी चुडेर आफ्नो मुखमा के लगाउनु भएको थियो। यस्तो कठोर वचन भाउजूको सुनेपछि उहाँले त्यो खान सक्नु भएन, ताकि जसलाई तिमीले मार्न भनेर खेद्यौ तिमीहरू दुईले, आज त्यसको कमाई खाँदा तिमीलाई शरम लागेन। अगर आज यी दाजु थिएन भने तिम्रो गति कुन कुन सडकमा तिमी हुन्थ्यौ। तिमीले ठुलो बदनाम गर्यौ हामीलाई, तिमीले चोर डाकाको तिमीले उपमा पायौ, उपाधि पायौ। आज जसको परिणाम हामीलाई पनि दुनियाँकोबाट हामीलाई पनि बदनामी गरायो भनेर यस्तो वचन सुन्दाखेरि, ताकि कोही वचन औषधि करे त कोही वचन गरेगा हो, जसले त्यो वचन मिराज ठाकुरलाई सहन हुन सकेन। उहाँले त्यो जति आदि चुनेर मुखमा हालेको रोटी पनि उहाँले त्यही राखेर त्यहाँबाट उठेर हिँड्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। दुख रे प्यारे मेरो प्राण को क्यों कर जाए, लियो है बुलाए, लियो है बुलाए।
वन्दना गर्नुहुन्छ, विलाप गर्नुहुन्छ, दुःख रे प्यारे मेरे प्राणको, यो दुःख हे धनी, यो अब कसरी मबाट सहन हुन्छ, किन यसरी बिछोड भयो, मलाई तुरुन्त बोलाउनुहोस्, तुरुन्त हजुरको चरण शरणमा बोलाउनुहोस् भन्नुहुन्छ। अब त्यहाँबाट इत सेती फेरके गए कलाजी पास, तहाँ जाए रोजगार की दिल मेरा की आशा। अब कहीँ त जानु पर्यो, के गर्ने, अब जीवन प्राणलाई त्यसै छोड्न सकिँदैन, अब यो प्राणलाई पनि त राख्नु पर्यो। त्यसले गर्दा अगाडि कलाजी राजाको पासमा जानुहुन्छ। 2 वर्ष घरमा बस्नुभयो, भाउजूको कठोर वचन सुनेपछि त्यहाँबाट पनि निक्लेर कलाजी राजाको पासमा गएर त्यहाँ नोकरीको लागि निवेदन गर्नुहुन्छ। तहाँ जाए रोजगार की दिल में राखी आशा, रोजगारीको कामको सिलसिलामा अब त्यहाँ गएर रोजगारीको माग गर्नुहुन्छ। कलाजी के पास रहे वर्ष 2, यहाँ उत्पन्न गुजरात 8 महीने रहे सोहे। कलाजी को पासमा गएर 2 वर्षसम्म उहाँको राज्यमा मन्त्रीको पद गर्नुहुन्छ, मन्त्रीको पदलाई सम्हाल्नुहुन्छ त्यहाँ, ताकि इमानदारी पूर्वक उहाँलाई छक्का पन्जा लप्पन छप्पन त्यस्तो आउँदैन। किनभने राज्य महाराजको पहिचान भएको, यदि पहिचान राज्य महाराजको गरेको कुनै सुन्दर साथले, कुनै ब्रह्म आत्माले छ भने त्यसले झुटो पनि बोल्दैन, उसले कहिले पनि अरूपट्टि नराम्रो नजर दृष्टि राख्दैन। ऊ सदा सर्वदा क्षमा भन्ने कुरो उसको दिलमा हुन्छ, दया हुन्छ, धर्म हुन्छ, करुणा हुन्छ, क्षमा हुन्छ, शील हुन्छ, सन्तोष हुन्छ उमा, ताकि जति पनि दर्द दुःख अरूबाट भयो भने पनि उसले अरूलाई ढुङ्गाले हाने भने पनि उसले फूलले हान्दछ। त्यस्तो हुन्छ ब्रह्म आत्माको दिल। ताकि जहाँ अर्शमा राज्य महाराजले मोमिन दिल कोमल गया अर्श पाया किताब त्यसै भन्नुभएको हो। मोमिनको दिल त कोमल हुन्छ, दुनियाँको दिल कठोर हुन्छ, वज्र हुन्छ, तर मोमिनको दिल कठोर हुन्छ। अलिकति अर्काको दुःख देख्ने बित्तिकै उनीहरूले सहन सक्दैनन्, बलिन र आँसुको उनीहरूको धारा उनीहरूको दिलबाट आउँछ, अरूको दुःखलाई आफ्नो जीवनमा उतार्छन् ती हुन् मोमिन। बोले श्री प्राणनाथ प्यारे की जय। ताकि उहाँले इमानदारी पूर्वक काम अगाडि गर्नुहुन्छ। 2 वर्ष रहनुहुन्छ त्यहाँ। त्यस पछाडि फेर आए गुजरात में कला के मागी बख्शीछ, सम्मत 1772 तब मैं पाऊं सीखा। सद्गुरु महाराज की जय, समस्त सुन्दर साथ की जय। और त्यहाँबाट त्यो कलाजीको पास रहँदै 8 महिनासम्म अहमदाबादमा ट्याक्स चुकाउन जानुहुन्छ। अहमदाबादमा सरकारको कर बुझाउन। त्यहाँ जाँदा कि जब त्यहाँ त्यो राजा त्यहाँबाट अन्यत्र कहीँ गएको हुन्छ र 8 महिना समय त्यहाँ लाग्छ, त्यहाँ रहनुहुन्छ। त्यस पछाडि अब वापस आएर राजासँग उहाँले अलिकति फुर्सद लिने, अब त्यहाँबाट अवकाश माग्ने उहाँले विचार गर्दै हुनुहुन्थ्यो। अब मोसो दुनिया का होई नाई व्यवहार, ए दिल एकान्त में सेवे धनी निर्धार। त्यस्तो विचार लिनुभयो मनमा कि भनी अब मबाट यो दुनियाँको व्यवहार, दुनियाँको मायाको काम हुनेवाला छैन, अब हुँदैन, अब म यो मायाको काम गर्दिन। ताकि अब एकान्तमा जान्छु र मेरो धनीको बुनियाद, मेरो धनीको शोभा श्रृङ्गारलाई 25 पक्ष परमधामलाई म हर पल मेरो दिलमा उतारिरहन्छु। त्यहाँको त्यो सुख आनन्दलाई म हर पल मनन चिन्तन गरिरहन्छु भन्ने उहाँले आफ्नो दिलमा लिनुहुन्छ। तब कलाजी ने कया तेरा है अख्तियार, जिन जानो तोए सौंप दियो सो चलावे कर व्यवहार। त कलाजीको पासामा गएर त्यो त्यस्तो कुरा राखेपछि के भन्नुहुन्छ भने, तिम्रो सट्टामा अगर तिम्रो ठाउँमा तिमी जस्तै कोही पनि त्यस्तो इमानदारी व्यक्ति छ भने त्यहाँ राखेर तिमी जान सक्नुहुन्छ भनेर कलाजीले भन्नुहुन्छ। इन समय श्री देवचन्द्र जी फिरी सुरत निज धाम, बुलाए ल्याओ श्री महाराजको मेरे हजुर सिथामा। अब यस वखतमा 1712 सम्मत 1712 लागिसकेको छ। अब यस समयमा देवचन्द्रजी महाराज पनि उता तडपिरहनु भएको छ। ताकि एउटा स्त्रीको वशमा परेर, स्त्रीको वचनको वशमा परेर, हटमा परेर उहाँले महाराज ठाकुरलाई अलग गराउनु भयो। ताकि त्यो अलग गराउने कारण पनि छ, किनभने उहाँलाई त्यति ठुलो विघ्न, त्यति ठुलो सङ्कट उहाँमा ढालेर उहाँलाई निर्मल गराउनु थियो। तब उहाँको धामबाट, उहाँको आत्मबाट काम लिनु थियो। अगाडि राज्य महाराजको आवेश जोश उहाँको अन्तर्गत हृदय दिलमा बसेर बानी प्रस्फुटित हुनु थियो उहाँको दिल, उहाँको तन पछाडि र उहाँको
अब झाम जाने वक्त भयो। सुर्ता उहाँको धामपट्टि फिर्ने समय भयो। 1712 को समय आयो। बोले श्री प्राणनाथ प्यारे की जय। आई बाई बाई आई बालाबाई बुलावने तिनको दिया जवाब, एक काम छोडाए कि आवत हो सीताभ। अब बालबाईलाई पठाउनुहुन्छ पहिला, जाऊ अब मेहराज ठाकुरलाई बोलाएर लिएर आऊ। अब म धाम जाने बेला भयो, ताकि म उहाँलाई भेटेर मात्रै म केही कुरा उहाँलाई भनेर मात्रै जान्छु भनेर त्यहाँ हुकुम गर्नुहुन्छ। बालबाई बोलाउन जानुहुन्छ। त्यहाँ गएर चाहिँ अब मेहराज ठाकुरलाई भेट्नुहुन्छ, हात भला कुसारी हुन्छ। तब सद्गुरु महाराजको खबर सबै सुन्नुहुन्छ। सुन्दाखेरि ठिकै छ, म पनि जान्छु, अब आउँछु भनेर उहाँले भन्दाखेरि होइन तिमीले आउनु पर्दैन, सब कुरो ठिक छ भनेर आपसमा भेटघाट गरेर नै फर्किनुहुन्छ। फिर बिहारीजी आए मागी अम्बर कस्तुरी, मन सुन बिहारीजी की बात दिल बिच धरी। अब फेरि बालबाईले आएर भन्नुभयो कि आउनेवाला छैन, ठुलो हाकिम पदमा रहेछन् उनी, त तपाईको कुरालाई कहाँ सुन्छन् र? उहाँ त बोलाइसक्नु चलाइसक्नु अवस्थामा हुनुहुन्न, सुन्नुहुन्न तपाईको कुरा, जसको मेहराज मेहराज भनेर हजुर कराइबस्नुहुन्छ नि। उहाँको अहिले एक्लै छ हालचाल, हल्लीचल्ली अर्कै देखेँ मैले त्यहाँ भनेर बालबाईले भन्नु नै के भएको थियो। अब भएन। फेरि उहाँले अब किनभने धामको उहाँको धामको दरवाजा बन्द छ, इन्द्रावती परमधाममा बसेर दरवाजामा बसेर इन्द्रावतीको आत्मा हाँसिरहेको अवस्था छ, रोइरहेको अवस्था छ। बोले श्री प्राणनाथ प्यारे की जय। बिहारीजीलाई पठाउनु भयो। बिहारीजी जाऊ तिमी गएर बोलाएर ल्याऊ, शीघ्र बोलाएर ल्याऊ देवजन इन्द्रावतीलाई, मेहराज ठाकुरलाई। बिहारीजी पिताजीको वचनलाई शिरोपर गर्दै शिरोधार्य गर्दै जानुहुन्छ र गएर पिताजीले पठाउनु भएको अम्बर र कस्तुरी मागेर ल्याउनु भनेर पठाउनु भएको छ भनेर त्यहाँ गएर भन्नुहुन्छ। त्यसो भन्दाखेरि उहाँले भन्नुहुन्छ के त, मगाए कस्तुरी अम्बर ले करी हाजिर, मै भी कदम तले आवत है हजुर। अम्बर कस्तुरीलाई तुरुन्त त्यहाँबाट खोजेर, अम्बर कस्तुरी यस्तो चिज हो जहाँ हामी आलमारीमा राख्यौँ भने सबै गन्ध त्यसले त महकदार हुन्छ, त्यो एकदम सुवास त्यसले दिन्छ, त्यस्तो चिज हो त्यो अम्बर कस्तुरी। ताकि जो हरिणको नाभिमा हुन्छ भन्छन्, तर त्यो कहाँ हुन्छ मलाई त्यति त यकिन छैन, तर पनि त्यो एकदम जे होस् महकदार हुन्छ, खुसबु हुन्छ त्यसमा। र त्यो चिज अब जब ल्याएर बिहारीजीलाई दिनुहुन्छ, ठिक छ यो लिएर जाऊ, जानुहोस्, म पनि सीता तुरन्त म पनि आउँछु भनेर भन्नुहुन्छ। र अपना काम कारज सब किया छोड्ने का उदम मै यतै फरक भए के पहुँचे आए कदम। ठिक छ मेरो कामलाई पनि म विसर्जन गर्छु, जिम्मा लाएर म तुरन्त आउँछु। यूं करते बिहारी जी के फेर के भेजे श्री राजा, तुम सीता भाई के ल्याओ बुलाए श्री मेहरा। सीता फेरि यूं करते बिहारी जी को फेर के भेजे श्री राज, फेरि पठाउनुहुन्छ देवजनजी महाराजले सद्गुरुले कि बिहारीजीलाई। तब गएर फेरि बिहारीजीले आना काना गर्नुहुन्छ, उल्टा सिधा बताउनुहुन्छ। तब त्यतिखेर के भन्छन् भने अब म पनि जान्छु पर्ख भन्दाखेरि होइन त हजुरले जानुहुन्न, किनभने गान्धी भाइका परिवार एकदम दुखी छन् हजुरप्रति। भरे त्यहाँ अन्यथा पनि हुन सक्छ, त्यसले गर्दा पालबाई र गान्धी भाइका सम्पूर्ण परिवार दुखी छन्, सद्गुरु महाराज पनि दुखी हुनुहुन्छ, त्यसले गर्दा हजुरले जान अहिले योग्य छैन भन्नुहुन्छ। भोले श्री प्राणनाथ प्यारे की जय। ओ कहते संयनको सिधको भाका में मोमो कोड मतन में बाती करी तनसो। बोले श्री प्राणनाथ प्यारे की जय। अब के भन्नुहुन्छ यहाँ सद्गुरु महाराज? जीवन भाइलाई म यो वाणी प्रस्तुत गर्न निवेदन गर्छु विलम्ब नगरिकन। र सद्गुरु महाराज के भन्नुहुन्छ? जो मेहराज ठाकुर छन् नि हुनुहुन्छ नि, उहाँकी माता सिन्ध देशको हुनुहुन्थ्यो, सिन्ध देशको हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँले यस्तो वाणी गाउनुहुन्थ्यो मेरो चरण शरणमा बसेर कि जान हुन कोडधर। बोले श्री प्राणनाथ प्यारे की जय। जीवन सुन्दर साथ यसलाई तुरन्त विलम्ब नगरिकन। बोले श्री प्राणनाथ प्यारे की जय। जान हुन कोडधर, धर धर कोड मथन, मथा मथा कोड मोमो कोड जीवन। हितरा मीरी तू ही जा ताजे गुण गिनन, भाल तू ही जे ही कड़ी तू जीते न सगन। जान हूं न कोड धर, धर धर कोड मथन,
मत्था मत्था कोड मोमो कोड जीवन हे तेरा मीरी तू ही जा ताजे गुण गिनन हाल तू ही जे ही करी तुझी तेन सगन हाल तू ही जे ही करी तुझी तेन सगन। बोलो श्री प्राणनाथ प्यारे प्राणनाथ प्यारे की जय। अब यो यो बाणी मेरो चरण शरणमा बसेर गाउनुहुन्थ्यो इन्द्रावतीले। अब यो म सुन्न चाहन्छु, यो वचन मैले उहाँको मुखबाट। म अब धाम जान सक्दिनँ। अझै उहाँको सद्गुरु महाराजको स्वास्थ्य एकदम खराब हुँदै गइरहेको छ, ताकि उहाँको धाम जाने वक्त आइसक्यो। तर उहाँले बिन्ती गर्दै हुनुहुन्छ, ए कोही त जाओ, शीघ्र बोलाएर लिएर आओ। यो बाणी गाउनुहुन्थ्यो उहाँले मेरो चरण शरणमा बसेर। यति आनन्द आउँथ्यो, ताकि हे सद्गुरु महाराज जान हुन कोड भर, हे धनी, कि ताकि हजार धर होस्, करोड यो धर होस्, शरीर होस्, करोड शरीरमा करोड माथा होस्, शिर होस्, करोड शिरमा करोड मुख होस्, करोड मुखमा करोड जिब्राहरू हुन्, र यी जिब्राहरूले हित्रामिहितोय जा ताजे गुण गिनन। र यी करोड मुखमा रहेका करोड जिब्राहरूले एकै पटक हजुरको गुण गाए भने पनि पाल त्यही जेही कडी पुजी तेन सकन धनी। एकैचोटि हजुरको गुण गाए भने पनि जो गुण हजुरले मलाई बक्सिएको छ नि, त्यो गुणको मैले ऋण तिर्न सक्ने छैन। त्यो गुण जुन हजुरले मलाई कृपा गर्नुभएको छ, जुन त्यो कृपा अनगणीय छ, त्यो गुणलाई म गिन्न सक्दिनँ हे धनी भनेर यस्तो खालको विलाप गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। यस्तो खालको विलाप गरेर जो यस्तो आनन्ददायक बानी गायन गर्नुहुन्थ्यो मेहराज ठाकुरले। ए कोही त जाओ, बोलाएर ल्याओ भनेर फेरि बोलाउने आदेश दिइरहनु भएको छ। यसमा आए बिहारी जी फेर के बात करी इशारत, बाप के दुख है कछु औषधि चाहिए त। फेरि बिहारी जी आउनुहुन्छ, पिताजीलाई के स्वास्थ्यमा गडबडी भयो र के औषधि चाहियो भन्नुहुन्छ। फेरि मेरो पिताजी सद्गुरु महाराजलाई केही स्वास्थ्यमा अलिकति खराब छ र औषधि पो चाहियो भनेर गएर फेरि त्यसो भन्नुहुन्छ तीसरा पटक पनि। तब कया श्री मेहराज ने, मैं आवत है उक्त कछु काम रहता है मैं उसके गले डालता। केही काम बाँकी छ यहाँ, हिसाब किताब यहाँको राजालाई बुझाउनु, र यो सम्पूर्ण बुझाइसकेपछि म तुरुन्त आउँछु त्यहीँ। सिताब भनेको तुरुन्त, सिताब गाड्यो श्रीराज भने जस्तो तुरुन्त म त्यहाँ आउँछु भनेर भन्दै हुनुहुन्छ यहाँ मेहराज ठाकुरले। श्री देवचंद्र जी के दिल में रही बात अटक, फेर फेर कहे बुलाओ मेहराज रहे खटक। दिलमा यही रटन लगाइरहनु भएको छ, यही पटक पटक यही बात गरिरहनु भएको छ कि फेर फेर पटक पटक भनिरहनु भएको छ कि जाऊ बोलाएर लिएर आओ। अन्तिम घडी भयो, अब म हो, मलाई दर्द भयो, मलाई पीडा भयो, मलाई गाह्रो भयो, जाऊ बोलाएर लिएर आओ। म उहाँलाई देखेर उहाँलाई भेटेर मात्रै म धाम जान्छु भनेर उहाँले भन्दै हुनुहुन्छ। तब बिहारी जी के कहा तुम बुलाओ लिया होगी ना, मैं धाम दरवाजे बैठ न सकूं, ठाड़ी इंद्रावती कहे रोदना। बिहारी जीलाई के भन्नुहुन्छ, जाओ छिटो बोलाएर लिएर आओ, म धामको दरवाजा मेरो लागि बन्द छ, ताकि इन्द्रावती परमधामको मुख्य दरवाजामा बसेर रुदन गरिरहेकी छिन्, रोइरहेकी छन्, ताकि म धाम जान सकिरहेको छैन, छिटो बोलाएर लिएर आओ, जाओ भनेर फेरि अनुरोध गर्दै हुनुहुन्छ, आज्ञा गर्दै हुनुहुन्छ। एक वचन सुन के बालबाई पहुंची धाए, मेहराज तुम्हें क्या हुआ एते बुलाउने आया। कि अब बालबाईले विचार गर्नुभयो, यो मेरै कर्तुत हो, मैले यो समस्यालाई सिर्जना गरेको, यसको जड मै नै हुँ, अब मैले जानुपर्छ भनेर त्यहाँबाट तुरन्त बालबाई उठेर जानुहुन्छ, गएर मेहराजजीलाई भेट्नुहुन्छ। मेहराज तुम्हें क्या हुआ एते बुलाउने आया। हे मेहराज तिमीलाई के भयो, यति पटक बोलाउन आउँदा पनि तिमी आएनौ, आखिर तिमीलाई के भयो भन्दै हुनुहुन्छ। श्री देवचंद्र जी तुमको याद करे फेर मैं धाम जा न सकूं, रहना इन खातिर।
देवचन्द्रजी पटक पटक तिमीलाई याद गरिरहेका छन्, तिम्रो वन्दना गर्दैछन्, तिम्रो नाम पुकार्दैछन्, ताकि तुरन्त बोलाएर लिएर आओ। मैं धाम जान सकूँ, म धाम जान सकिरहेको छुइनँ। दरवाजामा इन्द्रावती खडा भएर रुदन गरिरहेकी छिन्, मेरो लागि दरवाजा बन्द छ, म धाम जान सकिरहेको छु भने तिमीलाई के भयो? यति बखत यत्रो चोटि बोलाउन आउँदा तिमी आएनौ? तब श्री देवचन्द्र जी ने कहा, मोसो कही न किन ये बात, मैं तो तब ही आवता जो यति जाने विख्यात। देवचन्द्र जी महाराज मेहराज ठाकुर के भन्नुहुन्छ? हे बाल भाइ, मलाई त यसो कसैले भनेन। अगर यो शब्द यो खबर मलाई भनेको थियो भने म त मैं तो तब ही आवता जो यति सुनिने विख्यात। यस्तो कुरा अगर मलाई बताएको थियो भने म त आइहाल्ने थिएँ तुरन्त, म आइहाल्ने थिएँ। तर मलाई यो कसैले पनि सुनाएनन्, कसैले पनि भनेनन्। तब कारभार सब डार के हुए विदा सिताबा, आप रहते थे जिनको तिनके दे आए जवाब। अब तुरन्तसँगले त्यहाँबाट तुरन्त उठेर सद्गुरु महाराजको त्यस्तो अवस्थालाई सुनेर उहाँ अझै दुःखी हुनुभएर तुरन्त उठेर गएर हाकिमलाई, लो लिनुहोस् यो चाबी, यो लिनुहोस् बाँकी रुपियाँ, अब म शीघ्र जाँदैछु, मलाई केही मेरो घरमा केही अप्ठ्यारो पर्यो, म यहाँबाट जाँदैछु। अब त्यसले गर्दा अगर काहीँ त्यस्तो बदनामी भयो अनि काहीँ कुनै कम्ती भयो, कमी भयो भने मेरो तलबबाट काट्नु, मेरो महिनाको तलबबाट काट्नु, लिनु त्यहाँबाट। यो सम्पूर्ण कुरो बुझाएर जिम्मा हाकिमलाई लगाएर अर्को उहाँको अर्दलीलाई राखेर, एसिस्टेन्टलाई राखेर अब उहाँ त्यहाँबाट निक्लिनुहुन्छ। सम्मत 1772 श्रावणवदी अष्टमी, मिलाप श्री देवचन्द्रजी सो कयो बात जिम्जमी। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। 1712 सावन मासमा अष्टमी को दिन देवचन्द्रजीको चरणमा प्रणाम गर्नुहुन्छ। महामती कहे सात जी ए नौतनपुरी की बीतक याद कर इन समय को शोभा न दिउँ सब सक। महामती श्री लालदास जी भन्नुहुन्छ कि हे सुन्दर साथी, यो बीतक अब यस प्रकार अगाडि बढ्दछ। सबै यो बीतकले सबैको दिलको शङ्कालाई, सबैको मनको शङ्कालाई यसले पूरा भान दिन्छ, हटाउँछ भन्नुहुन्छ। आए के मुलाकात करी लागे श्री देवचन्द्र जी की कदम, सब पूछा ए कौन है, कया मैं मेहराज के आतम। जब तुरन्त शीघ्र खबर दबर आएर चरण शरणमा लाग्नुहुन्छ र प्रणाम गुरुदेव भन्नुहुन्छ, प्रणाम सद्गुरु महाराज भन्दाखेरि तब पूछ्या ए कौन है, यो को हो प्रणाम भन्ने उहाँले स्वरमा चिनिहाल्नु भयो। उहाँको आवाजलाई पहिचान्नुहुन्छ। एकदम अन्तिम अवस्था उहाँको भएको छ र त्यतिखेर पूछत है कौन है, यो को हो यो प्रणाम भन्ने भन्दाखेरि सद्गुरु महाराज यो मेहराज आत्म हो, म मेहराजको आत्म हजुरको चरणमा प्रणाम गर्दछु भन्दाखेरि नाम सुन्दा ही मेहराजको बडो जो पायो सुख, अति आनन्द हर्षित हुनुहुन्छ, सुख हुनुहुन्छ, सुखी हुनुहुन्छ। त्यहाँबाट सम्पूर्ण उहाँको वेदना पीर हल्का भयो मेहराज ठाकुरको त्यो उपस्थितिलाई देखेर। जब 100 वर्ष विरहमा राधिकाजी तडपिनु हुनुहुन्थ्यो नि, जो शराब पाएर 100 वर्षसम्म तडपिने उहाँलाई शराब मिलेको थियो, 100 वर्षसम्म त्यो विरहमा तडपेको बखतमा तिम्रो काना आए भन्दाखेरि 4 जनाले उठाउँदथे राधिकालाई, 4 जनाले सुताउनु पर्थ्यो, 4 जनाले उठाउनु पर्थ्यो। ऊ तिम्रो काना आए राधिका भन्ने बित्तिकै झुरुक्क उठ्नुहुन्थ्यो। त्यत्रो साहस उहाँमा हिम्मत आउँथ्यो कि ताकि श्री कृष्णको त्यो स्वरूपलाई देख्नलाई, त्यो उहाँको सामिज्यतालाई पाउनको लागि भने यहाँ यस्तो अवस्था सद्गुरु महाराजको पनि भइरहेको छ, जहाँ कि कहानी खानेलाई कहानी यो उठ या कहानी छ भन्ने बित्तिकै जुर्क उठ्छ नि त्यो अवस्था। ताकि मेहराज ठाकुरले प्रणाम गरे, हजुर मेहराजको यो इन्द्रावतीको आत्म भनेपछि उहाँ जुर्क हुनुहुन्छ, बहुत खुसी हुनुहुन्छ, बहुत सुख पाउनुहुन्छ। ए बहुत बेर याद किया तुम तरफ पठाए मोमिना, धेरैचोटि मैले तिम्रो याद गरेँ र तिमीलाई बोलाउन मैले पठाएँ, तर तिमी आएनौ, तिमी आएनौ मेहराज भनेर यहाँ सद्गुरु महाराज भन्नुहुन्छ। तब जवाब दिया श्री मेहराज ने दिया श्री देवचन्द्र जी को, था काम लौकिका डाल गले और के मोह। के भन्नुहुन्छ मेहराज ठाकुर कि सद्गुरु महाराज लौकिक संसारिक काम थियो, ठुलो जिम्मेवारी मेरो काँधमा थियो राष्ट्रको, त्यसले गर्दा मैले तुरन्त उठेर हजुरको चरण शरणमा आउन मलाई वक्त मिलेन, समय मिलेन, अवस्था थिएन, त्यसले गर्दा म आउन सकिनँ सद्गुरु महाराज भन्नुहुन्छ।
अब त्यस अगाडि मोको बुलावनेका कौन न कया बचन अब मै सुन्त सुकन सब दियो कदम रोशन। हे धनीजी, मलाई यसरी हजुर यो अवस्थामा हुनुहुन्छ भनेर कसैले पनि भनेनन्। त्यहाँ के भन्छ, किन न कया बचन अब मै सुन्ने सुकन अब दिएको कदम रोशन। अब म सम्पूर्ण हजुरलाई भन्दछु ताकि मलाई यो हजुरको अवस्थाको बारेमा मलाई कसैले पनि यो जानकारी गराएन। अब तो फिर न जाओगे लौकिक काम पर ऊपर के, फिर जाए के आओगे काम इस्लाम पर। निराश, अब त फेरि संसारको लौकिक कामतिर तिमी जाँदैनौ नि। अब बस तिमी इस्लाम, तिमी निजानन्द धर्म सम्प्रदायमा सद्गुरु महाराजको चरण शरणमा अब आइसक्यौ। अब तिमी त फेरि जाँदैनौ भनेर भन्नुहुन्छ। मैं तुमको इस वास्ते फिर किया याद, जो इंद्रावती ठाड़ी रोती देखी ऊपर बुनियाद। मैले तिमीलाई यस कारणले बोलाएको ताकि तिम्रो आत्म, जसको तिम्रो अन्दर इन्द्रावतीको आत्म छ, त्यो धाम दरवाजामा खडा भएर रोइरहेको छ, त्यतिकै मैले धाम जान सकिरहेको छैन। त्यस कारणले गर्दा मैले तिमीलाई बोलाउन पठाएको। मैं बैठ न सकूं धाम में तहाँ इनके रोती देखा, तिस वास्ते मैं तुमको बुलाओ कर अभिषेक। धाममा मैले प्रवेश गर्न सकिनँ, मेरो छुट्टालाई त्यो धाममा परमधाममा जागृत गर्न सकिनँ तिम्रो अनुपस्थितिमा, किनभने तिमी धाम दरवाजामा रोइरहेको थियौ। फिर थाला अब तो भला भए तुम आए जो इत, मोको अति सुख उपज्या अब मैं हुकुम करता। अब मलाई सुख भयो, अब म त खुसी छु तिमी आइपुग्यौ मेरो शरणमा। अब म तिमीलाई हुकुम गर्दछु। फिर थाला प्रसाद सो भराए के धराए आगे जाना, तब श्री जी ने कहा बिहारी जी का सम्मान। अब थालमा प्रसादीहरू लिएर चाहिँ अगाडि बोलाउनुहुन्छ कि अब उहाँले सम्पूर्ण कुरो त्यहाँ एक आपसमा बताउनुहुन्छ। र बिहारी जी र उता इन्द्रावती मिहिराज ठाकुरको द्वेष छ एक आपसमा भन्ने कुरो सद्गुरु महाराजलाई थाहा थियो। उहाँले सबै कुरो जान्नुहुन्थ्यो ताकि एकदम निर्दोष हुनुहुन्छ इन्द्रावती आत्म मिहिराज ठाकुर भनेर। तब उहाँहरूको बिचमा अब म धाम जाँदैछु, मेरो सुर्ता धामपट्टि अब लागिरहेछ, म जाँदैछु अब, र त्यसले गर्दा म यिनीहरू दुईको मिलाप गराएर मात्रै जान्छु भनेर प्रसादी माग्नुहुन्छ एउटा थालमा, र दुवैलाई एउटै थालमा भोजन गर्ने र उनीहरू आपसमा चाहिँ मिलाप गर्ने यहाँ प्रक्रियालाई, त्यो वातावरणको सिर्जना गर्दै हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। आओ प्यारी जी तुम बैठो मुझ भेले, एक ठौर प्रसाद लीजिए बैठे के इकट्ठे। अब ए बिहारी जी तिमी पनि आऊ, यहाँ बैठो मुझ भेले, हामी सँगै बस। अब यहाँ आऊ र एकट्ठा एकै ठाउँ बसेर एउटै थालीमा प्रसादी लिउँ। अब ल्याऊ अब तिमीहरू, ताकि लिजियो बैठे के इकट्ठे, एकै ठाउँ बसेर अब प्रसादी लिउँ, आओ भनेर बिहारीजीलाई बोलाउनुहुन्छ। तब बिहारी जी ने कहा मैना बैठे संग तुम, श्री जी ने फेर कहा अर्ज तलबी हुकुम। म यो मेहराजसँग बस्दिनँ, समय बस्दैन, म योसँग खाँदिनँ बसेर भनेर बिहारीजी कड्किनु भयो। तब मिहिराज ठाकुरले बिहारीजी गुरुपुत्र, जो पनि मेरो तर्फबाट भुल भयो मलाई माफी कृपा बख्सियोस्, म सद्गुरु चरणमा हजुरहरूको चरण शरणमा म आइसकेको छु भनेर भन्दै हुनुहुन्छ। अर्ज तलबी हुकुम। तब श्रीजी ने फेर कहा अर्ज तलबी हुकुम। सद्गुरु महाराजले पनि हुकुम गर्नुहुन्छ ताकि यो हे बिहारी जी तिमी यसो नभन, यसो नगर भन्दै हुनुहुन्छ। तब बिहारी जी ने जाए बैठ के श्री जी के भेले, प्रसाद लिया एक गट्टे बातें करने लगे। अब त्यहाँ बिहारी जीसँग गएर त बस्नु भयो, तर प्रसादी एक कट्ठा त लिनुभयो, तर थालीको बीचमा रेखा डालिदिनुहुन्छ। एकै ठाउँ प्रसादी खाने, म एक ठाउँ खादिनँ भन्दै हुनुहुन्थ्यो, तर सद्गुरु महाराजको अर्जी र यता श्री निजान मिहिराज ठाकुरको पनि अर्ज अनुसार एउटै थालमा प्रसादी ल्याएपछि उहाँले औँलाले रेखा खिच्नुभयो। जब रेखा खिच्नुहुन्छ तब पछि गएर धर्म पनि अलग हुन्छ, धर्मको उहाँहरूको जागरणको अभियान पनि अलग अलग हुन्छ। अहिलेबाट सङ्केत भयो अरे, ताकि यहाँ धर्ममा राजनीति हुन हुँदैन, तर राजनीतिमा धर्म हुन आवश्यक छ। जब राजनीति गर्नेहरूले धर्म हुन आवश्यक छ, तर धर्ममा राजनीति हुँदैन।
सरकार साहेबले पनि यसो भन्नुहुन्थ्यो, जब धर्ममा राजनीति हुन्छ तब त्यो धर्म रहँदैन। अब यहाँ त्यही भयो। त्यसले गर्दा यहाँ सद्गुरु महाराजले अब एकै ठाउँ भोजन गर्ने, एककठा भोजन गर्ने वातावरणलाई मिलाउनु भयो। सुन के उत्तर दिया भला किया अब तुम काम माया का छोड़ के आए तले कदम। त्यो सुनेर अब सद्गुरु महाराज पनि खुसी हुन्छ। अब काम मायाका छोडेर तिमी आयो, इन समय इन तीन 22 रहे साथ मिले, फिर नजर करी धाम को साथ छोड़े इन समय। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यसै वखतमा त्यहाँदेखि लिएर जुन दिन चरण चरणमा मेहराज ठाकुर आउनुभयो, मेहराज ठाकुर आउनु भएको 22 दिनसम्म एकै साथ रहनुहुन्छ, एक साथ रहनुहुन्छ। गुज्जे गुज्जे परमधामको कुरा बताउनुहुन्छ। अब उता धर्मको काम कसरी अगाडि सम्पादन गर्ने त्यो कुरोलाई बताउनुहुन्छ। बिहारीजीलाई गाडीमा बैठाउनु, किनभने ऊ गाडीको गुजरत उसले ठान्दछ, ऊ घमण्ड छ, नास्तिक छ, उसलाई गाडीमा बसाउनु र तिमीले बाहिर गएर जागनीको काम गर्नु। यदा कदा सबैतिर जो 313 आत्मा उहाँको चरण चरणमा आएर जागेका थिए, उनीहरू पनि यता कता गए र उनीहरूलाई पनि जगाउनु। धर्मको जागनी अभियानको मूल दायित्व, मुख्य दायित्व तिम्रो काँधमा म दिँदैछु। बिहारीजी आसक्त छ, यो निकम्बा छ, यो एकदम नास्तिक छ, यसलाई चाहिँ सम्मान गरिरहनु र यसको चरण चरणमा चाहिँ रहेर उसलाई सम्मान गर्दै तिमी बाहिरबाट धर्म प्रसार गर्नु। सम्पूर्ण राज्य महाराजको बैठक तिम्रो हृदय दिलमा हुन्छ, तिम्रो धाममा हुन्छ, तिमीबाट ठुलो जागनीको काम अगाडि हुनेछ भनेर उहाँले भन्नु। ठुलो 22 दिनसम्म एकट्ठा रहनुभयो, एकान्तमा वार्ता गर्नुहुन्छ सद्गुरु महाराज मेहराज ठाकुर। धेरै दिललाई दुखी बनाउँदै, दिललाई पनि एकदम दर्दानक अवस्थामा भावुक हुँदै सबै राज्य महाराजले कृपा बक्सेको त्यो वचनलाई शिरोधार्य गर्दै उहाँले 22 दिनसम्म त्यो वचनलाई सुनिरहनुहुन्छ। अगाडि कसरी यो धर्मलाई, यो जागनी अभियानलाई अगाडि सजाउने, ताकि दुईटा आत्मा चाहिँ यहाँ आएका छन्, त्यो पनि तिमीले नै जागृत गर्नुपर्छ। जुन कुण्डल र शाकुमार यिनीहरू राजघरानमा आएका छन् र यिनीहरू अहिले यहाँ हाँसिरहेका छन्, यो खेलमा सम्पन्न छन् यिनीहरू, तिनीहरूलाई तिमीले नै जगाउनुपर्छ। अगाडि सुन्दर साथहरूलाई जगाएर अगाडि लानुपर्छ। सबलाई मुक्ति दिने उस अखण्ड परमधाममा लाने काम तिमीले गर्नुपर्छ। यो तिम्रो हातबाट मात्रै हुन्छ, यो तिमीलाई श्रेय मिल्दछ भनेर ठुलो जिम्मेवारी उहाँलाई दिनुहुन्छ। बडे श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रेम दर्द इश्क तुम्हारी मैं मांगू फेर फेर, प्यारी मिलूं प्यारी पीऊं सो मामती कहे बेर बेर। प्यारी मिलूं प्यारी पीऊं सो मामती कहे बेर बेर। सबैलाई एकट्ठा गरेर धाम लिएर आउनु। हे मेहराज ठाकुर, यो तिम्रो दायित्व हो, यो दायित्व, यो सेवा म तिमीलाई दिँदैछु। अब म पछि भनेर उहाँले एकदम देवचन्द्रजी महाराज अब 1712 मा उहाँले आफ्नो श्रोता धामपट्टि केन्द्रित गर्नुहुन्छ। साथको इन्हें समय कछु नाई पहिचाना, धाम नाता दिन की देखा अपने ठौर नहीं माना। त्यो वक्तमा जब उहाँले अन्तिम दिन थियो, उहाँले त्यहाँबाट तन छोड्नु, देवचन्द्रजीलाई त्यहाँबाट देवचन्द्रजीको तन अब अलग हुने समयमा के गर्नुहुन्छ भन्दा मेहराज ठाकुरलाई घर पठाउनुहुन्छ, ताकि मैले तन छोड्दै गर्दा मेरो सुर्ता त्यो अखण्ड धाममा केन्द्रित हुँदै गर्दा मेहराजले सहन गर्न सक्दैन। मेहराजले सहन त्यो वातावरणलाई, त्यो परिस्थितिलाई, त्यो विकराल अवस्थालाई उनले अवलोकन गर्न, मनन गर्न, यानी त्यसलाई सहन गर्न पक्कै पनि सक्दैनन् यिनले। र यिनलाई धाम पठाउनु, यानी घर पठाउनु पर्छ र यिनको अनुपस्थितिमा मैले धाम जानुपर्छ भनेर उहाँले विचार गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। र त्यसरी जब मेहराज ठाकुर धाम जानुभयो, यानी घर जानुभयो, यता सद्गुरु महाराज मेहराज ठाकुरलाई घर पठाएर सद्गुरु महाराजले आफ्नो तनलाई विश्राम गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
बात जो इस्लाम की रही ना दिल में किना, आप अपने घरों सब बैठे रहे मोमिना। सद्गुरु महाराज जब त्यसरी उहाँको धाम, उहाँको तन, संसारिक तन विश्राम भएर उहाँको जो उहाँभित्र रहेको जोश आवेश, राजी महाराजको, श्यामा महारानीको शक्ति अब मेहराज ठाकुरको दिलमा गएर जानी विराजमान हुन्छ। मेहराज ठाकुरको दिलमा गएर विराजमान हुन्छ सम्पूर्ण राजी महाराजको त्यो जोश आवेशको शक्ति। र अब उताको लीला उहाँको तनबाट अगाडि बढ्छ। त्यसैले गर्दा 313 आत्माहरू सद्गुरु महाराज जब उहाँको तन उहाँले छोडेपछि सम्पूर्ण यात्रा कता कहाँ कहाँ बिखरे र अब त्यहाँ जो मन्दिरमा त्यहाँ मण्डान हुन्थ्यो त्यहाँ अब केही हुन छोड्यो। सुन्दर साथहरू आफ्नो आफ्नो काममा लागे, आफ्नो आफ्नो व्यवसायमा लागे। सद्गुरु महाराज त अब रहनु हुनुहुन्न भने कसले चर्चा सुनाउँछ त्यहाँ, कसले चर्चा सुनाउँछ त्यहाँ, किन जाने त्यहाँ भनेर एक आफ्नो भेटै हुन बन्नुभयो। केटीको दिने पछि बाल भाइ आए त श्री मेहराज के घरों आए, ए खबर ल्याए त। अब केही दिन पछि, केही महिना पछि बाल भाइजी जानुहुन्छ मेहराज ठाकुरकोमा गएर। अब सद्गुरु महाराजको गादी खाली छ, किनभने त्यतिखेर राजा वल्लभी मार्गमा पनि त्यही प्रथा थियो कि ताकि पिताजी त्यो गादीमा रहेपछि उहाँका सुपुत्रलाई बस्ने स्वतः अधिकार हुन्थ्यो र त्यसैलाई उनीहरूले देखिरहनु भएको थियो त्यो चलन चाललाई। र त्यो देखेर अब सद्गुरु महाराजको गादी खाली छ, अब मेहराज ठाकुर त्यहाँ त अब राख्नु पर्यो कसैलाई भनेर जानुहुन्छ र मेहराज ठाकुरसँग सल्लाह गर्नुहुन्छ बालभाइले। श्री मेहराज सो मसलत करने बैठी, अब क्या करना है तुम्हें, रया काम धाम का सब। सम्पूर्ण ठप्प भयो, कोही आउनेवाला छैन, चर्चा हुनेवाला छैन। 2 पैसा जम्मा हुन्थ्यो सुन्दर साथ आउँदाखेरि, त्यसबाट खर्च चल्थ्यो, त्यो पनि हुन छोड्यो। त्यसले गर्दा अब गएर चाहिँ यानी मसलहत सल्लाह गर्नुहुन्छ मेहराजसँग। मसनन्द श्री बिहारी जी की सो तो बड़ी बुजुर्ग, सो खाली क्यों रहे देखो हुकुम सामने हक। हे मेहराज, मसनन्द भनेको गादी, यहाँ मसनन्द गादीलाई भनिएको हो। मसनन्द श्री देवचन्द्रजीको गादी बिल्कुल खाली छ। अब यस्तो बुजुर्गकी गादी छ जुन गादीमा रहेर उहाँले अखण्ड परमधाम ब्रजराज जागरणीको लीलालाई हामीलाई चर्चा माध्यम सुनाउनुहुन्थ्यो, सबैको आत्मालाई आनन्द गराउनुहुन्थ्यो। त्यस्तो गादी आज खाली छ, अब त्यहाँ कसैलाई राख्नु पर्यो र सल्लाहमा आउनुहुन्छ। तब श्री मेहराज जी ने कहा यही बात है सिरे, अब साथ मिलके यही काम करे। सबै साथलाई इकट्ठा गर्नुपर्छ। अब बिहारीजीलाई त्यहाँ राख्नुपर्छ त्यो गादीमा। सबै सुन्दर साथलाई इकट्ठा गर्छु म। सद्गुरु महाराज धाम गए पछाडि सब सुन्दर साथहरू सुते। अब कहाँ कहाँ 313 आत्माहरू यता कता उनीहरू हराए। अब उनीहरूलाई चाहिँ एकट्ठा गरेर चाहिँ अब फेरि ल्याएर अगाडि जस्तो वातावरण सिर्जना गर्नुपर्छ भन्ने त्यहाँ पुरा सरसल्लाह भयो। अब बालभाइसँग पहले श्री बिहारी जी को मैं बैठाऊं इत, कदमों लग सिजदा करूं सब साथ जी आओ त कि त। अब पहिला म बिहारीजीलाई त्यहाँ गाडीमा बैठाउँछु र सबै सुन्दर साथहरूलाई बोलाएर बिहारीजीलाई गाडीमा बैठाएपछि सबैले सिजदा गर्छन् भन्दा फेरि बालभाइले भन्नुहुन्छ मान्छन् के त दुनियाँले, सद्गुरुलाई जस्तो मान्छन् भन्दा म सबैलाई मनाउँछु, सबैको चरणमा प्रणाम गरेर सबैलाई बोलाएर म ल्याउँछु र प्रणाम गर्ने सबैलाई म बिहारी जी को चरण में लगाऊं। आए के बिहारी जी के बैठाए ऊपर मसनंद, कदमों लगा के बैठे फिर घर में भया आनंद। अब मसनंद गादी में ल्याएर बिहारी जी राखेपछि घरमा आनन्द भयो। फेरि मण्डान सुरु भयो, चर्चा सुरु भयो, बिहारी जी चर्चा गर्न लाग्नु भयो। त्यस पछाडि महामती कहे सैयनो ए बीतक पुरी नौतन, अब आगे की कहो याद करो मोमिना, याद करो मोमिना। महामती भन्दै हुनुहुन्छ श्री महामती श्री प्राणनाथ जी, ए बितक पुरी नौतन, यो नौतनपुरीको बितक हो। अब अगाडिको म वर्णन गर्दैछु, याद करो मोमिन। हे मोमिन, अगाडि म जे भन्दैछु त्यसलाई याद गर, आफ्नो दिलको कान खोलेर सुन र दिलमा राख। यो आफ्नो अपबीति हो, यो आफ्नो घटनाक्रम हो, यो आफ्नो कुरा हो। त्यसले गर्दा आफ्नो हृदयमा राख भन्दै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। अब अगाडिको चर्चा हामी भोलि सुन्छौं, ताकि बिहारीजी महाराजले कसरी चर्चा गर्नुहुन्छ
उहाँको चर्चामा कति सुन्दर साथ आउँछन् र जागरणीको अभियान कसको तनबाट अगाडि बढ्छ, सुन्दर साथहरूले कस्तो कस्तो बिहारी चाहिँ उनीहरूले भाव प्रदर्शन गर्छन् र अब सद्गुरु महाराजको धाम गएको र बिहारीजीलाई गादीमा राखेको अवसरमा ठुलो कार्यक्रम गर्ने योजना हुन्छ। त्यहाँ अब कसरी चाहिँ मेहराज ठाकुर जो प्राणनाथले चाहिँ त्यो हप्साको जेलमा जानुपर्छ, कसरी त्यहाँको पीडालाई सहन गर्नुपर्छ, बाणी कसरी अवतरण हुन्छ र के हुन्छ अगाडि भन्ने कुरो भोलि हजुरहरूको चरण शरणमा म राख्ने नै छु। त्यसले गर्दा आज हजुरहरूले आनन्दपूर्वक ध्यानपूर्वक यो चर्चालाई श्रवण गरिदिनु भयो र मेरो समय पुरा भएको घडीले सङ्केत गर्यो। समयको परिधिमा हामी रहनुपर्छ, किनभने यहाँ 3 गुण 5 तत्व यो समय यहाँको हो। त्यसले गर्दा हामीले भोलि काममा पनि जानु छ, मायाको काम पनि लौकिक काम पनि गर्नु छ र कुनै पनि विलम्ब नगरिकन चौपाई पनि ठिकै यहाँ आएर आज विश्राम गर्ने यहाँ चौपाई आएको छ। तसर्थ हजुर हामी भोलि यसरी नै भेटौँ। आज यो जति पनि प्रस्तुत भयो राज्य महाराजको कृपा अनुरूप मेरो यो तनलाई माध्यम बनाउँदै यसलाई दिलमा राख्नु होला। केवल सुन्ने मात्रै होइन, सुनेर यसलाई मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, परिवारलाई सँग यसको बाँड्नुहोस्, साट्नुहोस्। तब त्यो सुर्ता धामप्रति केन्द्रित गर्ने कोसिस गर्नुहोस्। राज्य महाराजले त्यो हाम्रो परिश्रमलाई, हाम्रो मेहनतलाई बिल्कुल उहाँले नकार्नुहुन्न। पक्कै पनि उहाँले हामीलाई त्यो सुख परमधामको त्यो सुविधा दिनुहुन्छ र हामी त्यसको प्रतीक्षा गरौँ। भोलिको दिनको अरू अगाडिको चर्चाको लागि त आउनुहोस्, तपाईँ हाम्रो दिन शुभ रहोस्। आजको भोलि त हामी फेरि पुनर्भेट हाम्रो हुनुहुन्छ। जाँदा जाँदै चौपाईलाई दोहोऱ्याउन साथ दिनु होला। बोलो श्री प्राणनाथ प्यारे की सम्मत 1772 आसो महीने में सब साथ को खबर पहुंची श्री महाराज से। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, महामति श्री लालदास स्वामी की जय, सर्वे सुंदर साथ की जय, महाराज छत्रसाल की जय। प्रणाम।